जसपनि स्वागत छ आजको यस प्रोग्राममा। हामीले आज निम्त्याएका छौँ एकजना विशिष्ट व्यक्तित्व। हाम्रो अफिसमा आज हुनुहुन्छ टेक बहादुर खड्का। उहाँ इतिहास सम्बन्धी जानकार हुनुहुन्छ र इतिहासको विद्यार्थी आफूलाई उहाँले बोलाउने गर्नुहुन्छ र आजको विषयवस्तुमा हामीले उहाँसँग कुराकानी गर्ने जमर्को गरेका छौँ। र सबैभन्दा पहिले आजको विषयवस्तु रहेको छ काठमाडौँ किर्तिपुरको टौदह भन्ने एउटा ठाउँ। त्यो ठाउँ भनेको काठमाडौँ उपत्यकाबाट करिब 7 किलोमिटर टाढा रहेको दक्षिणकाली जाने बाटोमा पर्ने टौदह, उपत्यकाकै सबैभन्दा ठुलो प्राकृतिक ताल जसलाई भनिन्छ, त्यसको बारेमा कुरा गर्न गइरहेका छौँ। खड्काजी स्वागत छ हजुरलाई। खड्काजी, यो टौदह तालको इतिहासबाट सुरु गरौँ। यो सर्वप्रथम त टौदह भनेको नेवारी भाषामा टौ भनेको नाग, हजुर, दह भनेको दह भइहाल्यो पानीको ताल, हजुरलाई टौदह भनेको हो। यसको इतिहास काठमाडौँ उपत्यकाको नेपाल खाल्डो, जसलाई बागमती भ्याली बागमती खाल्डो भनिन्छ, यसको खाल्डाको उत्पत्ति र यसको टौदह उत्पत्ति सँगसँगै छ। अब यो किंवदन्ती अनुसार लिखित पनि पाइन्छ, मन्जुर सिद्ध नामको एकजना महामानव यो काठमाडौँ उपत्यकामा यो नेपालमा प्रवेश गर्नु हो कतिबाट। त्यो प्रवेश गर्दा गरेपछि यहाँ मान्छे बस्नलाई योग्य छ भनी ठानेपछि उहाँलाई यो उपत्यकाको पानी चोभारबाट काटेर फ्याँक्दा सम्पूर्ण नागहरू यहाँका यी जलचरहरू बगेर जाने क्रममा सबै जाँदाखेरि उहाँले देख्नुभयो। त्यसपछि नागलाई पनि बस्ने बास चाहिन्छ भनी नाताले उहाँले त्यो टौदहको निर्माण गर्नुभयो र कर्कोटक नाग राजालाई त्यहाँ स्थापना राख गर्नुभयो उहाँले भन्ने लिखितमा पनि छ र किंवदन्ती पनि पाइन्छ। अनि यो टौदह निर्माण गर्दाखेरि त्यहाँको माटो भीमसेनको पाला भनिन्छ, भीमसेन देवता भन्ने पनि मानिन्छ अहिले। भीमसेन भनेको पाण्डव कालमा पनि भीमसेन हुनुहुन्थ्यो, शक्तिशाली मानवमा पनि एउटा शक्तिशाली मान्छे हुनुहुन्थ्यो उहाँ, त्यो उहाँद्वारा निर्माण गराइएको भन्ने पनि छ। त्यहाँको माटो त्यो माथि किर्तिपुरको डाँडामा लगेर फ्याँक्दा जति अल्गो हाइट किर्तिपुरको त्यो डाँडाको छ, त्यहाँ मन्दिर छ, त्यो नाम त मलाई ठ्याक्कै आएन अहिले, त्यत्तिकै गहिरो टौदह छ भन्ने भनाइ छ। यो टौदहको सम्पूर्ण माटो त एक रातमै त्यहाँ गएको हो अरे भन्ने किंवदन्ती छ। र अर्को कुरो यो टौदहको बारेमा, टौदहमा जो कर्कोटक नागराजा बस्नुहुन्छ उहाँको सम्बन्ध यो काभ्रेको पाउतीमा छ कतै कतै। यो पाउतीमा त्यहाँ एउटा माघे सङ्क्रान्तिमा मेला लाग्दैछ, त्यो मेलामा यो कर्कोटक नागराजा जाँदाखेरि त्यो एकदम धुवाको मुस्लो बनेर जाने, धुवा त नभनौँ त बादलको मुस्लो भनौँ, त्यो मुस्लो बनेर आकाशमा नागरी जस्तो बनेर त्यो भक्त के काभ्रेतिर प्रस्थान गर्दाखेरि त्यो बाटोमा पर्ने त्यो छाप्रो घरहरू या भनौँ जस्ता पाता उडाउने, अनि त्यो बाटोमा पर्ने धान पनि ढालिदिने, मकै ढालिदिने, 70 पारेर त्यो बाटोबाट जाने, अनि फर्किँदाखेरि फेरि पुनः त्यो धानलाई त्यो मकैलाई उस्तै ठाडो बनाएर आउने क्रम थियो भनिन्छ। र मेरै पालासम्म पनि त्यो थियो अरे, त्यो मैले त खास देखेन, त्यहाँको स्थानीय बासिन्दाहरू भन्नुहुन्छ अहिले पनि र उहाँहरू जीवितै हुनुहुन्छ। त्यस्तो किसिमको त्यो माघे सङ्क्रान्तिको दिनमा त्यो बादलको मुस्लो सर्पको नागको आकारमा भएर जान्छ भन्नुभएको छ। अर्को कुरो, त्यहाँ नाग छन् भन्ने कुरोमा त्यहाँका स्थानीय भन्नुहुन्छ, त्यहाँ घरेडी खन्दा या केही काम गर्दा त्यहाँ वलतिर पल्तिर त्यो डाँडामा एउटा ढुङ्गो निकाल्दाखेरि पनि त्यहाँ 100 नागहरू निक्लिन्छन् सर्पहरू भन्ने भनाइ छ। र त्यहाँ एक त्यहाँ एउटा के छ भने माछाहरू छन् त्यो तालमा, तलाउमा त्यहाँको सुन्दरता त्यो माछाले पनि थपेको छ। त्यो बौद्ध मार्गीहरूले त्यो मृत्यु कार्य हुँदा या तिथिहरूलाई पिण्ड दिने क्रममा उहाँहरूले ल्याएर त्यो माछा त्यो तलाउमा छोड्नुहुन्छ अरे, त्यो छोडेको माछा त्यहीँ रहने, त्योभन्दा पहिला त्यो माछा त्यहाँको मारे चाउन पनि थियो अरे केही समय पहिला। त्यसपछि अहिले अब यो यहाँको स्थानीय सरकारले त्यसलाई बन्द गराएपछि त्यहाँ पुरानै खालका माछा पनि छन् र नयाँ पनि छन्, र त्यहाँ माछाको सङ्ख्या थाहा छ र त्यहाँको मासु खानु हुँदैन भन्ने भावना छ मान्छेमा। र त्यो ताल आफैमा के छ भने त्यो तलाउ त्यो खनेरी बनाएको मान्छेले निर्माण गरेको जस्तो देखिन्छ, त्यो तलाउ पनि ठाउँमा पनि तलाउ छैन,
त्यो उल्टेर पुल्टेर त्यहाँ बस्ती छ, घेरा हालेको छ बस्तीले, त्यो बस्तीको माझमा त्यो तलाउ त्यति बेलाको समयमा कसरी निर्माण भयो होला? अब त्यतिखेर डोजर पनि थिएन होला, प्राकृतिक रूपमा केही अब यो वैज्ञानिक सामान पनि थिएन होला त्यति बेला। त्यो जो बनाइयो त्यो साँच्चै मलाई लाग्छ त्यो भीमसेन देवताकै शक्तिले बनेको हो जस्तो पनि लाग्छ मलाई। जस्तै यो कर्कोटक नागको बास रहेको भन्नुभयो, फेरि यो सायद त्यसै कारणले पनि होला नागपञ्चमीको दिन मेरो लाग्छ त्यहाँ ब्रेथ रूपमा मेरो लाग्छ भनेको सुनेको छु। त यो रातो मच्छिन्द्र नाथ र जुन यो भनौँ न रातो मच्छिन्द्र नाथको जात्राको विषयसँग पनि यसलाई जोडेर हामी देख्छौँ। यसो छिर्ती एकजना किसान त्यहाँ बसेको बेला उहाँले काम गर्दै हुनुहुन्थ्यो अरे, त्यो उहाँप्रति एकदमै त्यो नागराजा खुसी भएर उहाँलाई एउटा भोटो त्यति बेलाको चलनमा भोटो भन्ने चलन थियो। त्यति बेला हाम्रो कमिज सर्ट पोइन्ट भन्ने चलन थिएन होला, परापूर्व कालमा हो। त्यो नागराजाद्वारा त्यो भोटो दियो, त्यो भोटो दिएपछि त्यो मान्छे त्यहाँबाट गायब हुनुभयो या त्यो कति जानुभयो त्यो थाहा भएन। त्यसपछि त्यो भोटोभरि त्यहाँ रह्यो मान्छे हुनुहुन्न, अनि त्यो भोटो के गर्ने त भन्दा कसको हो त भन्दाखेरि अब त्यो नागराजाले उहाँलाई दिइसक्या हो, उहाँले वापस पनि लिनुहुन्न। त्यस कारण त्यो भोटो देखाउने जो यात्रा देखाइन्छ र त्यो भोटो कसको हो भनेर सोधेको हो जस्तो त्यो लाग्छ मलाई। भान हुन्छ त्यो भोटो देखाउने त्यो यात्रा अहिले पनि यो भ्यालीभित्र चल्छ, र त्यो भोटो कसको हो भनेर सोधेको अरे भन्ने मैले किंवदन्ती पाएको छु। अरे यो पोखरी जुन छ यो यसको आकार प्रकार या कति छ यसको बराबर होइन, किनकि पोखरीलाई कुनै पनि ठाउँबाट पुरा देख्न सकिँदैन भनिन्छ। अनि यो पोखरीको खासमा विस्तार यो लम्बाइ धेरै भएर हो या यसको चौडाइ आकार धेरै भएर हो कि के हो? त्यो चौडाइ लम्बाइ भन्दा पनि यसको बनावट त्यस्तै खालको छ, भो बनावट कुनै कुना परेको छ र एक ठाउँबाट हेर्दा सबै ठाउँ देखिँदैन, र त्यस कारणले यात्रीहरू त्यहाँ तीर्थयात्रीहरू जाँदाखेरि पनि त्यो पुरै घुम्नुहुन्छ उहाँहरू। त्यसमा एउटा थुङ्की छ बिचमा, त्यो थुङ्कीमा पहिला तपस्या गर्ने मान्छेहरू बस्नुहुन्थ्यो अरे एकजना त्यहाँ त्यहीँको एउटा कर्मचार्य भन्ने मान्छेले त्यहाँ तपस्या गर्ने अनि त्यो पानीमा सर पौडेर गएर त्यो कर्कोटक नागराजाको दरबारमा गएर उहाँले कुरा गरेर आउनुहुन्छ भन्ने कुरो पनि उहाँले भन्नुहुन्थ्यो अरे। अहिले त हुनुहुन्न जीवित, अब त्यो कहाँसम्म सत्य हो? उहाँले त्यहाँ बसेर तपस्या त गर्नुहुन्थ्यो, अब पानीमा गएको भनी स्थानीय बासिन्दाहरूले भन्नुहुन्छ उहाँहरूलाई। अब त्यहाँ तल नागराजाको दरबार छ, कर्कोटक नागराजाको भन्नुभयो अरे उहाँले, तर हामीले देखाएको छैनौँ। अब त्यहाँ पानी मुनि दरबार छ भन्ने कुरो त अब यो इतिहासै भयो, त्यो हामीले अब देख्ने कुरो पनि भएन र सुन्ने कुरो पनि भएन, त्यसलाई कसरी मान्नु? अब त्यसलाई धार्मिक आस्थाबाट जोड्दाखेरि त हुन पनि सक्छ, र वैज्ञानिक आस्थाले हेर्ने हो भने त्यो हुँदै हुन्न। पानी मुनि दरबार कसरी हुन्छ भनेको मान्नु सकिन्न, र त्यहाँ दरबार होला जस्तो मलाई किन लाग्छ भने त्यहाँको त्यो भौगोलिक बनावट अनि त्यो बिचमा रहेको थुम्की त्यो आधारले पनि त्यहाँ दरबार छ कि जस्तो लाग्छ मलाई कर्कोटक नागराजाको। अब त्यो जहाँसम्म नागपञ्चमीमा नागपूजा पनि हुन्छ, त्यहाँ विशेष गरेर काठमाडौँ भ्यालीमा अब हाम्रो भनाइकै छ भने नाग नहुन्न भएसम्म वर्षा हुँदैन, र सहकालको देवताको रूपमा लिइन्छ यसलाई, र यसको पूजा गरेपछि सहकाल हुन्छ अनिकाल हुँदैन भन्ने भावना छ। त्यो परापूर्व कालदेखि चलिआएको हो, त्यस कारणले पनि यसलाई अब त्यो सहकालको देवताको रूपमा त्यो नागपञ्चमीमा नाग कर्कोटक नागराजालाई पूजा हुन्छ, र प्रत्येक घरमा नागपञ्चमीमा नाग पनि राख्ने चलन छ। त्यो प्रायः हाम्रो भारतीय उपमहाद्वीपमा नेपालमा मात्रै नभएर इन्डिया भारतमा पनि त्यो प्रचलन छ। सायद त्यो सत्ययुगदेखि द्वापरयुगदेखि त्यस्तो भएको होला भन्ने म मान्दछु। क्षेत्रफलको कुरा गर्ने हो भने पनि लगभग 100 पनि क्षेत्रफल भनेर यसलाई उल्लेख पनि गरिएको छ, र टौदा करिब लगभग 210 मिटर लामो र लगभग 180 मिटर चौडा छ। यति ठुलो तालमा पर्यटकीय स्थलको रूपमा यसलाई चिराइरहेछन् त्यहाँको स्थानीयले पनि। यो काठमाडौँको कीर्तिपुर भन्नु यो वडा नम्बर 15 रहेको स्थानलाई, यो स्थानमा यो टौदामा डुङ्गाहरू चढ्ने पर्यटकहरूका लागि पनि सुविधा छ त? त्यो डुङ्गाको व्यवस्था गरिएको छैन, किनभने यो ताललाई पवित्र कर्कोटक नाग राजासँग जोडिएको छ, यसमा नुहाउनु हुँदैन, यसमा खुट्टा राख्नु हुँदैन भन्ने प्रचलन छ, र यो त्यस कारणले पनि त्यो दहभित्र प्रवेश गर्ने अनुमति छैन, तर त्यो पर्खाल लगाइएको छ, त्यो बाहिरबाट पर्खालद्वारा घुम्न सकियो,
त्यहाँभित्र ढुङ्गैद्वारा अब त्यो प्रवेश गर्ने त्यहाँ छैन र त्यो राखिएको छैन किनभने धार्मिक आस्थामा ठोस ठेस पुग्ने कारणले पनि त्यो नराखिएको होला भन्ने म ठान्दछु। जस्तै अब हामी अन्त्यम अन्त्यमा आइसकेका छौँ, यो काठमाडौँको जुन खाल्डो थियो त्यो खाल्डोमा जुन पानी भरिएको थियो हुन त सानासाना तालहरू थिए, पानी र पानी थियो भन्नुको अर्थ यहाँ बसोबास गर्नका लागि सानासाना खाल्डोहरू तालको रूपमा थिए। त्यो तालको पानी निकास गर्ने क्रममा कीर्तिपुरको त्यो चौभाको डाँडाबाट पानी जाँदाखेरि कतै यो पानी त्यो एउटा खानामा सीमित भइदिएको र बाँकी पानी बगेर गइदिएको र जहाँ पानी सीमित भएर अड्किएको थियो त्यही ताललाई हामीले किंवदन्तीका रूपमा लिएर आजको जुन टौदह ताल बुझ्ने गर्छौँ। यो तालमा अविश्वासका कुरा पनि त हुन्छन् होला नि, किनभने मञ्जुश्री पनि आफैमा अस्तित्वमा थिएन वा थिएनन् भन्ने कुरा पनि एक प्रकारको बहस छ। त्यसपछि यो अप्राकृतिक रूपमा बसेको पानी लाई हामीले कुनै धर्मसँग जोडेर पनि देख्छौँ। त्यसले गर्दाखेरि अविश्वास विश्वास दुवैको झगडा दुवै बिचको एउटा बहसको मुद्दा पनि बन्दै आएको छ कि साँच्चै यसलाई धर्मसँग जोड्दाखेरि र धर्मसँग नजोड्दाखेरि भविष्यमा गएर यसले केही बाधा अवरोधहरू पनि खडा गर्न सक्छ भनेर, किनभने इन्द्रजात्रासँग जोडिएको कुरा छ, कर्कोट नागसँग जोडिएको कुरा छ, त्यसपछि पहिलेका राजाहरूसँग जोडिएको कुरा छ, मनुष्यसँग जोडिएको कुरा छ, त अर्कोतिर विज्ञानले फेरि यो कुरा मान्दैन, विज्ञानले फेरि यसलाई काट्छ। विज्ञानले त पानी बग्ने क्रममा आफै भयो अनि भयो त्यो निकासी गर्ने क्रममा पानी एक ठाउँमा तालमा अड्क्यो, त्यो अड्केको पानीलाई हामीले जस्तै एउटा पानी ता एउटा खाल्डोमा छ भनेर मात्रै बुझ्छौँ भनेर विज्ञानले त्यो मान्छ। त्यसले गर्दाखेरि यो दुवैको बिचको यो बहसलाई यो तर्कलाई कसरी काट्नुहुन्छ हजुर? यस्तो छ, अब यो विज्ञानले त कोही पनि मान्दैन, विज्ञानले सब प्रमाण भन्छ, प्रमाण यसमा पाइँदैन। झन् कुनै पनि धार्मिक आस्था जोडिएको हुन्छ भने त्यहाँ विज्ञान जोड्नु हुँदैन। अब धार्मिक आस्थाले जो भन्छ त्यो सनातन धर्मले भनेको हो, त्यो ज्ञानले भनेको हो, त्यो ज्ञानबाटै विज्ञान भएको हो जस्तो मलाई लाग्छ। ज्ञान नगरी विज्ञान त हुँदैन, त्यस कारणले विज्ञानलाई हुँदै होइन भन्न पनि नसकिने अवस्था छ। र धार्मिक नाताले यो परापूर्व कालमा भएका चिजहरू ज्ञानका चिजहरू पनि होइनन्, यो यी के अरे मिथ्या हो भन्न पनि मिल्दैन। त्यस कारणले म त के भन्छु भने धार्मिकमा जो जोडिएको छ त्यो उहाँ त्यो हजुरले भने जस्तै त्यो टौदहको पानी एउटा कुनै दह थियो र त्यो दहमा गयो र टौदह बन्न पुग्यो भन्नुभयो, त्यस्तो त्यहाँको भूगोल हेर्दा पनि देखिँदैन। भूगोलले चारैपट्टि घेरेको जस्तो कुमिन्य दह हुन्छ, त्यो सल्यानमा दाङमा बाह्रगुने छ, त्यस्तो किसिमको दहहरूमा अब चारैपट्टि पहाडले घेरेपछि बिचमा दह हुनु स्वाभाविकै हो, त्यहाँ चारैतिर पहाडै पनि देखिँदैन, त्यो मान्छेको बस्ती जस्तो छ, त्यो सम्म ठाउँ छ। त्यो ठाउँमा त्यस्तो तलाउ बन्नु भनेको आफैमा सान्दर्भिक देखिन्छ र त्यो विज्ञानलाई त्यसमा जोड्न मैले उचित ठान्दैन। ठिक छ प्रणाली, जस्तै आजको विषयवस्तु हामीले टौदह तालको विषयमा कुरा गऱ्यौँ र टौदह ताल आफैमा अप्राकृतिक, त्यसपछि धर्मसँग जोडिएका कुरा पनि रहन्छ, त्यसपछि सँगसँगै टौदहमा विभिन्न 38 प्रजातिका वनस्पति, 36 प्रजातिका किरा तथा 116 प्रजातिका चराचुरुङ्गी पाइन्छन् र यस गाउँमा हिउँदमा जुन जाडो क्षमताको लागि साइबेरिया भन्ने ठाउँबाट हाँसहरू आएर बस्ने गर्छ र यो सँगसँगै धार्मिक कोणबाट यो अति नै मानिएको ठाउँ र पर्यटकहरूको गई ठुलो ताती लाग्ने ठाउँ भएकोले गर्दा यसलाई निकट भविष्यमा पर्यटकीय स्थलको रूपमा ठुलो रूपमा यसले चिनाउनेछ आफूलाई भन्ने कुरामा हामीले आशा लिएका छौँ र साथै गर्दातिर समय दिनुभयो त्यसका लागि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। धन्यवाद, नमस्कार। कति कति मिनट गयो?